के भन्नु मसँग कहाँ कहाँ हुँदैन के पनि मैले केही हुनेवाला छैन ए खोला हो र मुनि बा यहाँ ए खोला केही छैन राम्रो राम्रो छ एकदम अनि पानीमा डुबेर राम्रै छ त एकदम राम्रो ल बुवा ल ल अनि टाल्दै हुनुहुन्छ राम्रो नि हुनुहुन्छ ओहो खोला त ठुलो हो यो भित्रबाट आएको रहेछ उपरबाट कहाँबाट आयो आयो पानी पुरै यो खोला त्यो नौ पटक भयो यो पन्ध्रमा वडा भित्रमा पर्छ यहाँका समाजहरू धेरै बसेर यसको उपायहरू के हुनसक्छ भनेर गरेको निकास उहाँले निकाल्न सक्नु भएको छैन ए अब यो भनिहाल्नु नि तल त हामीले हेर्दा खोलै भुलुलु निस्किएको थियो त कहाँ खोलै छ त यो तल हेर्नुहोस् न तल त खोला निस्किएको छ नि त ओहो बच्चाहरू यस्तो खोला खोलाउँ भन्दाखेरि त्यो कराउनु भयो सुन्नु भएन किन खोल्ने बाटो डुबेकै ठिक छ भन्छ ल अहिले सुन्नु होला नि तपाईँले प्रत्यक्ष हेर्नु यस्ता छ यहाँका जनता छन् त्यसले डुब्नै ठिक छ हामीलाई खोला ओपन गर्नु हुँदैन भन्ने पक्षमा खोला माथि घर बनाउँछ त के हुन्छ त अब अनि गाह्रो छ नि यहाँ बोल्यो भने त उल्टो कुटै खान्छ कुटै खाइन्छ यहाँ कुटै खाइन्छ अनि बोल ब्यालेन्स फेरि एकपल्ट सही साबित भयो नि त होइन ब्यालेन्सले गरेको एकदम राइट छ हजुर ब्यालेन्स जस्तो मान्छे भइदियो त्यसमा केही हुन्छ परिवर्तन आउँछौँ अनि यो संरचनाहरू यो बाटो खोला हो हामी खोला खानेहरू त 12 वर्ष थियो नि त अब यो खोला खानेले खोलामाथि घर बनाइदिएको छ रिसाउनु छ गाडी नबिजाउँछ बच्चाहरू फाल्नु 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 छिटो फाल्नु अनि किन बुवा रिसाउनु भयो त तपाईँसँग होइन मसँग रिसाएको होइन यो खोला भन्दा भन्नु नहुने रे खोला पुलिस आयो पुलिस आयो हेर्नुहोस् हो पुलिसले के गर्ने होला नि अब डुबानमा परेपछि के अन्त पुलिसले यो 8 औ 9 पटक हो यो नयाँ कुरै होइन यो एरियाको लागि नयाँ कुरै होइन अहिले 8 पल्ट कि 9 पल्ट भयो वर्षको 8-9 पल्ट डुबान हुन्छ यो सरी त आयो पानीमा कसरी जानु त उहाँहरू उहाँहरू जानुहुन्छ अब यो गाडी चलिहाल्छ नि हेर्न आउनु भएको ल हजुर यस्तै हो यहाँ पनि यस्तै हो 8-9 पटक भयो भर्खर त्यही भएको थियो आऊ कान्छ आऊ ल खोइ कता जानु त अब खोइ खोइ मेरो अफिसमा जाने भए तलबाट जाउँ आउनुहोस् ल आउनु आउनु आऊ कान्छ आऊ अब खोइ भाइ अनि खोलामा यहाँ डुब्यो पनि भन्न नपाइने रहेछ डुबेकै ठिक भन्छ नि त साथी डुबेकै ठिक भन्छ हो तपाईँसँग उल्टो न्युपो खोज्दो रहेछ यस्तै हो यहाँको मान्छे अब डुब्यो बर्बाद भयो भने त डुबोस् त के भयो त भन्छ है यस्तो मान्छेले के भन्छ तपाईँको डुबेन भन्छन् तपाईँको डुबेको छैन हाम्रो डुब्यो तिमीलाई के भयो त जतिसुकै डुबोस् पो भन्छ यस्ता यस्ता अब यो बोल्नुहुन्न यहाँ है अनौठोको मान्छेहरू रहेछ यहाँ मलाई यो कहाँ समाज देखेर पनि अचम्म लाग्यो क्या यहाँ हामीले डुबे लाग्छ भइसक्यो यहाँ है यस्तै यो 8-9 पल्ट भयो है यो भर्खर 8-9 पल्ट भयो होला वर्षको कति कति है म त गाह्रो भयो त ओहो घरभित्र खोलै पसिसक्यो घरभित्र हेर्नु होटलभित्र सबै मेरो अफिसमा हेर्नु छ यो ठिकै हुनु यता मेरो अफिसबाट उताबाट जानु पऱ्यो जानु सक्दैन त्यहाँ एकदम त्यहाँ डुबिसक्यो भनेपछि यति बेला उसलाई कसरी सम्झिनु भयो त ब्यालेन्स सरलाई अहिले तपाईँले ब्यालेन्स सरलाई सम्झेर के अहिले यो समाज समाधान गर्ने ईश्वरमान डङ्गोलले हो 15 वडामा होइन ईश्वरमान डङ्गोलले उठवास त गर्दैन अनि ब्यालेन्स सरले त खोला खोलाउँ यसरी डुब्छ यसको त देशको गति यसको लागि कुरा गऱ्यो भने उल्टा हुन्छ नि हो त उल्टा हुन्छ नि यो घरवालाले मार्छन् यो खोला हो कुरा खोलामा त हिम पाए हालेको छ अनि कहाँ हुन्छ त यहाँ खोलामा हिम पाएहरू हुन्छ गाडी के हो त बिचमा अरू के त हो त्यहाँको खोला हो यो माथिबाट आउने चङ्गुबाट आउने खोला हो यो खोला मासेको नासेको यो दण्ड हो प्राकृतिक लिएको दण्ड त्यसलाई अन्य त सम्झिनु पर्दैन यो 8-9 पटक हो यसलाई यसो डुबान क्षेत्रमा परेको अनि यसलाई अलिकति ओपन गरेर के गरौँ भन्दाखेरि साथीहरू सबै यहाँ
भित्र र बाहिरको यहाँ कुरा पर्यो अब यहाँ फलोको गर्नु हुन्छ यो भरवालालाई अप्ठ्यारो हुन्छ हजुर त्यो कारणले पनि हो त्यो कारण पनि हो यो भरवालाले कहाँ फेर्छन् त यहाँ बनाउँछ भोलिपल्ट फलो ओपन गरेपछि हिङ पाइप छ क्या यो भित्र हिङ पाइप छ माथि चाहिँ हिङ पाइप त्यही त ल हेर्नुहोस् है घरहरू यति बेला चुर्लुम्मै डुबिसकेको छ राजधानीमा मात्र नभएर यति बेला देशैभरि अविरल वर्षाको कारणले गर्दाखेरि निकै ठुलो डुबान भएछ बाटो कता हो त हामी जाने अब है त यताबाट ल है ल हेर्नुहोस् यति बेला बाढीले बितन्दा मचाएको छ देख्न सक्नुहुन्छ यो निकै सुन्दर बस्ती भनिएको ठाउँहरू यसरी डुबान परेर पुरा बाटोहरू यति बेला देख्न सक्नुहुन्छ सबैतिर पानी पसेको छ ल हामी त चुर्लुमै डुबिसक्यौँ अब नडुबेर पनि भएको छैन यहाँबाट भाग्ने बेला भएको अवस्था छ र भाग्नलाई हामी अगाडि बढिसकेका छौँ देख्न सक्नुहुन्छ पानीले हाम्रो साथी हेर्नुहोस् उहाँ पनि डुब्नु भएको छ र हामी अब अगाडि लाग्दैछौँ यहाँ चाहिँ नि बाटोहरूमा यसरी खोला बगिरहेको छ तपाईँहरू कहाँ हुनुहुन्छ कसरी हुनुहुन्छ सबै सजग भएर बस्नुहोला सबैजना सुरक्षित बस्नुहोला घरमै बस्नुहोला बाहिर ननिस्किनुहोला सकेसम्म र सबै डुबिसकेको छ अब हामी अगाडि बढ्न सक्ने अवस्था छैन यद्यपि हामी अगाडि बढिरहेका छौँ ल हेर्नुहोस् पानीले यति बेला लेदो सहितको पानी आएको छ दर्शकबिन देख्न सक्नुहुन्छ यति बेला त्यसैभरिको अविरल वर्षाले मारे त बुढा यार यता त डुबिन्छ पुरै अँ कता जान त अँ हिलो ल्याएर छ त्यो दिदीले यता देखाइदियो र नि अलि उतै जानुपर्ने रहेछ आमामामा नसकिने भयो कहाँबाट आयो यत्रो पानीहरू हिलो लेदो जम्मै लिएर आयो क्या पानी अझै रोकिने छाटकाट छैन यद्यपि हामी चाहिँ नि यहाँबाट भागेर निस्किनुपर्ने अवस्था सिर्जना भएको छ अब ज्यान बचाउनु पर्ने अवस्था सिर्जना भएको छ कि घरभित्रबाट पानी घुलुक घुलुक उम्रिँदै निस्केको छ र हेर्नुहोस् राजधानीमा बिजोग भएको छ यो बाटो हो कि खोला हो कि के हो दिदी यस्तो खोला हो हेर्नु त बिजोग ओहो अब कहाँबाट आयो पानी यता खाडल त छैन नि दिदी कहीँ ल हेर्नुहोस् चर्लम चुर्लुम डुबेर भिजोक भइयो अब कसरी ज्यान जोगाउने भन्ने कुरो आयो क्या हजुर यता डुबिँदैन यहाँबाट पुरै डुब्छ खाडल त छैन नि खाडल है यतै पठाउनु भयो तलबाट ला सबै डुब्दो रहेछ यता त अँ के गर्ने त हुँदैन डुब्दै जाने कहाँ डुब्यो नि त्यही भन नि त हेर्नुहोस् त बाटोमा त पुरै खोला बगिरहेछ आम्मामा है त्यति बेला हेर्नुहोस् घर घर बाटो कहाँ कहाँबाट आयो आयो पानी त यत्रो त यहाँ त बगौला जति भयो त यार पानीले त यस्तो बेगमा आएछ बेगमा आएछ पानी
डुबायो हजुर डुबायो खोला हो कि बाटो हो कि मैले त केही पत्ता लगाउन सकिनँ त्यो पानी खोला आएको माथिबाट डुब्यो त पुरै ल हेर्नुहोस् घरहरू यसरी डुब्या छ सब डुब्या छ घरहरू बिजोग छ यहाँ बिचल्ली छ निकाल्नु क्यामेरा खिच्ने नि खिच्छ अहिले उता खिच्यो हुन्छ यहाँ त केही भएको छैन पानी मात्रै हो त्यहाँबाट कसरी हेर्दै हुन्छ सक्दो सेयर गरिदिनु होला पानी रोकिने छाटकाट छैन यति बेला गैराँतीदेखि परेको अविरल वर्षासँगै राजधानी चुर्लुमै डुबेको छ तपाईँले भन्नुहुन्थ्यो बालेङ सहर यति बेला चुर्लुमै डुबेको छ यानि कि देख्न सक्नुहुन्छ यसरी घरहरू स्कुलहरू पुरै डुबिसकेको अवस्था छ हामी हिँड्दैछौँ तर अगाडि कहीँ कतै ढल या चाहिँ खाडल भयो भने हामी त झन् बाँच्ने स्थिति रहँदैन हेर्नुहोस् लेदो बाढी सबै आइसकेको छ कस्तो हो धेरै भयो डुब्यो तिमी तिमी अलिक डुबेन होला मभन्दा अग्लो छ यता झन् गयो झन् गहिरो छ त है जम्मै डुब्ने भयो अब त्यही त झन् अगाडिको झन् डुबे यता झन् गहिरो छ आमा गहिरो छ झन् हेर्नु सबै चुर्लुमै डुब्यो त घर त बिजोग भयो हेर्नु त के भन्नुहुन्छ यस्तो बिजोग पहिलोचोटि डुब्यो कि कतिचोटि जहिले डुबिन्छ यसरी पानी परेपछि हजुरको घर कता घर त एउटा चुर्लो ए अहिले यतै बस्ने हो अनि यहाँ त अब कसरी बस्ने त यस्तोमा हेर्नु त बिजोग भयो बच्चाहरू कसरी हिँड्ने लड्नुहुन्छ है बिस्तारै जानु गाडीहरूको त त्यो हाल छ हाल बिहाल छ बिहाल अब के भन्ने यसलाई बस्तीहरू त सबै समुद्र जस्तो भयो त यहाँ त कपन धेरै डुब्या हो त्यही त ल अब हेरौँला अब कता हो फोन गर्नुपर्छ